गएर यति राम्री खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा बिचारीको दिमागै खुसी छ कि क्या, यसलाई हस्पिटल लिएर उपचार पो गरिदिउँ कि कसो गाँठे। नानी ए नानी नानी ल नानी कानै नसुन्नु रे, म चाहिँ एक बोलाएको बोलाएँ नानी नानी भनेर। ए नानी हेर हेर कान मात्रै नसुन्ने होला भनेर भन्ठान्या त बोल्न पनि पो नसक्ने रहेछ मरी त। तपाईँले भन्न खोज के हो? अब बहिनी बोल्न नि सक्नुहुन्छ अनि कान पनि सुन्नुहुन्छ किन किन भन्ने किन भन्ने अब खै। अनि नानीको यस्तो अवस्था चाहिँ कहिल्यै भएको भन्नु खोज के तपाईँले? मेरो मतलब तिम्रो यो दिमागको ब्याट्री कहिले डाउन भएको हो भनेर भन्नु खोज्या। बरु नानी हिँड, म राम्रो डाक्टर कहाँ लगेर जचाइन्छु। आफ्नै जचाउन जानु नि, अर्काको दिमागको ब्याट्री खुस्क्यो अरे, आफ्नै चाहिँ खुस्क्यो होला। अनि यो हात यसो गरेर माथि के थापे त नानी? एक घन्टा अगाडि मेरो सुनको घडी माथिबाट खसेको थियो, त्यही भएर थापेको नि। के कुरा गरे होला यो नानीले पनि, एक घन्टा अगाडि माथिबाट बाटा खस्या घडी पनि अहिलेसम्म रोइरहन्छ त, कसैले लयो होला नि त। लान्छ कसैले, मेरो घडी एक घन्टा ढिलो छ नि त। के कुरा गरे होला नानीले, एक घन्टा अगाडि माथिबाट खसिया घडी। कन्टिन्यू फर्कन। लान्छ कसैले, मेरो घडी एक सेकेन्ड एक घन्टा ढिलो छ नि त। मेरो घडी एक घन्टा ढिलो छ नि त। है भन त। लान्छ कसैले, मेरो घडी एक घन्टा ढिलो छ नि त। थापेपछि शिवर दाईको